नमस्कार, इश्यू अफ द डे मा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरु, वर्तमानको चौखटमा उभिएर हेर्दा दुईवटा राष्ट्रिय कार्यभार छन्। पहिलो, देशको राजनीतिक भूगोल भित्र बस्नेहरुले हाम्रो सुरक्षित वर्तमान छ र आशालाग्दो भविष्य छ भन्ने राज्यप्रति भरोसा गर्न सक्ने माहौलको निर्माण। दोस्रो, सामुदायिक तनावलाई शून्यमा झार्ने। पहिलोको लागि सबैको अपनत्व हुने एउटा पद्धति चाहिएको छ, जसका लागि नयाँ संविधान चाहिएको बाटो हो। जब विभिन्न भूगोल र समुदायहरूले मसौदाको विपक्षमा आफ्ना अभिव्यक्तिहरू राखे, आन्दोलन सञ्चालन गरे र संगठित प्रतिरोधका उपक्रमहरू गर्न थाले, तब मस्यौदाकारी जमातले त्यसलाई उपेक्षा गरे र यसलाई फगत शान्ति सुरक्षाको सवाल मात्र थाने। लोकतान्त्रिक संस्थाहरू बलिया र प्रभावकारी बन्न सर्वप्रथम विधि र विवेकको प्रयोगद्वारा विश्वास र भरोसाका केन्द्रको रूपमा प्रस्तुत हुनु जरुरी छ। अहिले जे जति समस्याहरू देखिएका छन्, त्यसलाई लोकतान्त्रिक नेपालको उन्मुक्त र व्यवस्थित भइ नसकेको वातावरणले उत्पन्न गरेका परिस्थितिका कारण कतिपय विषयहरू अनावश्यक जटिलतातर्फ प्रवेश गर्दैछ भनेर व्याख्या गर्नु सतही बुझाइ हुनेछ। समस्याको जरो भनेको शीर्ष भनिने नेताहरूको अन्धदृष्टि हो। अहिले व्याप्त रहेको राष्ट्रिय सङ्कटको निकास गैर सैनिक तरिकाबाट, राजनीतिक उपायबाट, शान्तिपूर्ण विकल्पहरूको प्रयोगबाट सम्भव छ र यी उपायहरू कम पीडादायी, कम नोक्सानदायी र कम जोखिमपूर्ण हुन सक्नेछन् भन्ने बुझाइ र बुझाउन समयले यतिखेर नागरिक समाज र मिडियालाई जिम्मेवारी एकैसाथ सुम्पिएको छ। महात्मा गान्धीले एक सन्दर्भमा भन्नुभएको थियो, बन्द गर्नु एउटा जङ्गलीपन हो र त्यो यस कारणले पनि यो दबाब दिने सबैभन्दा भद्दा ढङ्ग हो। अहिलेको सन्दर्भमा नेपालको तराई मधेस बन्दको बन्दकीमा परेको छ। यो बाहेक राज्यलाई सुनाउने अर्को कुनै विकल्प आन्दोलनकारी पक्षले देखेका छैनन्। र दर्शकहरू, हामीहरू जोडिएका छौँ कैलाली, कञ्चनपुर, त्यसै गरी त्यो भागमा सुदूरपश्चिम खण्ड, त्यसै गरी कर्णाली, त्यसै गरी तराई भेगमा जे जति आन्दोलनहरू भइरहेका छन् र सरकारले खास गरी शीर्ष नेताहरूले कतिको सुनाइ गरेका छन् भन्ने प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। र संविधान सभाभित्र पटक पटक भनियो, राजधानी केन्द्रित विमर्श केन्द्रहरूमा मन्थन गरियो, शान्तिपूर्ण प्रतिरोधका अन्य आयामहरू त्यसमा ल्याउने प्रयासहरू गरियो, संविधानलाई त्यहाँ छलफलको एउटा विषय बनाइयो। तर राजधानीमा केन्द्रित ती बहस, ती संविधानका मस्यौदाहरू अथवा विभिन्न संविधानबारेका एजेन्डाहरू छन्, मुद्दाहरू छन्, धर्मका मुद्दाहरू, त्यसै गरी संहितामा प्रदेशका सीमाङ्कनका मुद्दाहरू छन्, थ्रेसहोल्डका मुद्दाहरू छन्, नागरिकका मुद्दाहरू छन्, नागरिकताका मुद्दाहरू छन्। यी सबै विषयहरूलाई राजनैतिक दलहरूले एउटा फगत राजधानीमा केन्द्रित एउटा बहस मात्र बनाए, उनीहरू न कहिल्यै जनता सामु गए र न कहिल्यै जनताका राय सुझावहरू लिने प्रयास नै गरे। आफ्नो विवेकमा जे आयो त्यही नै गरिरहे र यही यसैको परिणामस्वरूप प्रतिरोधका अन्य आयामहरू अपनाइयो। तर राज्यपक्षले यिनीहरूको औकात नभएको, केही गर्न नसक्ने भनेर तिरस्कारयुक्त व्याख्या गर्दै रहे। अन्तत केही सिप नलागेर स्वयं आफ्नो समुदाय र क्षेत्रलाई दण्डित गर्ने गरी बन्दको कार्यक्रम अथवा आन्दोलनका प्रदर्शनका कार्यक्रमहरू ल्याइए र सुरुमा सङ्गठित आन्दोलनको रूप देखाएकोमा बिस्तारै व्यापक जनसहभागिता थप्दै गयो। राज्यपक्षको अनुदार रवैयाका सामुन्ने जनप्रदर्शन गर्न, जनघेराउ गर्न लागिपरेका शक्तिहरूले टिकापुर घटनापछि पनि त्यसलाई स्थगित गर्न चाहेनन्। शान्तिपूर्ण प्रतिरोधको राजनीति गर्ने महात्मा गान्धीको विचारलाई आत्मसात गर्ने केही अदना नेता आज हामी माझ छैनन्, जो भारतीय स्वतन्त्रता सङ्ग्रामको भारत छोडो आन्दोलन उत्कर्षमा पुग्न लाग्दा चौरी चौरामा हिंस्रक भएपछि स्थगित गरेका थिए। आन्दोलनकारी जनताको बुझाइ के छ भने, आन्दोलन स्थगित गरियो भने अहिलेका मस्यौदाकारी पक्षले आफ्नो राजनैतिक ठेकेदारीलाई कायम राख्न हतार गरिहाल्छन् र एकथान संविधान सेनाको बलमा सुम्पिहाल्छन्। सुरुमा दर्शकहरूलाई केही त्यस्ता दृश्यहरू राख्न चाहन्छु कि कैलाली टिकापुरका दृश्य, तराई भेगका दृश्यहरू र खास गरी सुरक्षा निकायका प्रमुखहरू बिहिबार त्यस स्थानको सुरक्षाको अवस्थाको विषयमा, राजनैतिक सामाजिक परिवर्तनका विषयमा बुझ्नको लागि, रिपोर्टिङ गर्नको लागि र त्यसअनुसार आफ्नो सुरक्षा रणनीति तयार पार्नको लागि त्यस भेगमा गएका थिए। उनीहरूले के भने, प्रत्यक्षदर्शीहरूले के भने र स्थानीय बुद्धिजीवीहरूले के भनिरहेका छन्, यस विषयमा तयार पारिएका केही सामग्रीहरू छन् राख्न चाहन्छौँ।
मधेसी मुद्दाले राजनैतिक मुखरता प्राप्त गरेपछि झस्किएका लोकतान्त्रिक कुलीनहरूले थारू मुस्लिम सन्थाल दलित लगायतलाई मधेसी राजनीतिप्रति गोटीका रूपमा प्रयोग गर्न खोज्दै रहे हो पनि 2063-64 ताका मधेस सङ्घर्ष गर्दै थियो उतापट्टि राज्य थियो यतिखेर एउटै समानान्तर रेखामा थारू जनजाति लगायतकाहरू मधेसीसँगै उभिएका छन् र राज्यलाई हाक दिएका छन् यो स्थितिको परिकल्पना लोकतान्त्रिक कुलीनहरूले गरेका होइनन् सङ्घर्षको नयाँ संरचना तयार भइसकेपछि यो कटु सत्यलाई स्वीकार्नु वा नकार्नु कुलीन वर्गको आआफ्नो खुसीको कुरा हो तर यथास्थितिमा संविधान बन्यो भने त्यो कस्तो संविधान बनेछ त्यो नेपाली संविधान बनेछ गोर्खाली संविधान बनेछ तराईको संविधान बनेछ अथवा थारूवान संविधान बनेछ यस्तै विभिन्न नामाकरणहरू हुनेछ थारू आन्दोलनले उचाइ लिन थालेपछि साक्षी किनारामा एक दुई थारू अनुहारहरू राखेर जुन शीर्ष भनिने राजनीतिक दलका नेताहरू भनौँ कि नेपाली काङ्ग्रेसका सभापति एवं नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री समेत रहेका सुशील कोइराला एमाले अध्यक्ष केपी शर्मा ओली त्यसै गरी नेपाली काङ्ग्रेसकै कुरा गऱ्यौँ भने वरिष्ठ नेता शेरबहादुर देउवा लगायतका नेताहरू वा भीमरावले जतिसुकै कसम खाए पनि त्यसलाई त्यस क्षेत्रको बृहत्तर जमातले त्यसै गरी पत्याउने छैनन् जसरी ए माओवादीका शीर्ष नेताहरूले गोहीको आँसु चुहाउँदा जनताहरूले पत्याइहालेका छैनन् उनीहरूलाई र भित्र एउटा सहमति गर्ने बाहिर अर्को कुरा बोल्ने जुन प्रवृत्ति छ ए माओवादीका नेतृत्वहरूमा खास गरी पछिल्लो समय ए माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईप्रति जनताले दुई जिब्रे भाषण गर्न थालेको आफ्ना विचारहरू राख्न थालेको पनि टिका टिप्पणी गर्न थालेका छन् किनकि भित्र उनी एउटा सहमतिमा हस्ताक्षर गरेर आउँछन् र बाहिर निस्किसकेपछि अर्कै कुरा सार्वजनिक गर्छन् र असन्तुष्टि पोख्छन् यो द्वैत चरित्रप्रति जनता निकै निराश बनेका छन् र खास गरी थारू सङ्घर्षले राजनैतिक स्वरूप ग्रहण गरिसकेको छ त्यस क्षेत्रका नेताहरूले त्यसलाई सही प्रतिनिधित्व गर्न नसके पनि सङ्घर्ष अविरल चलिरहन्छ चलिरहनेछ भन्ने खालका सन्देश उनीहरूले दिइरहेका छन् अविरल सङ्घर्ष जिउँदो समाजको सूचक पनि हो र यसबीचमा कैलाली स्थित त्यहाँका समाजसेवी बुद्धिजीवी गोपी हमाल हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ वास्तवमा कैलालीको टिकापुर घटना टिकापुर हत्याकाण्ड भनौँ अझै राज्यले एउटा आपराधिक घटनाको रूपमा चित्रित गरिसकेपछि त्यो एउटा हत्याकाण्ड हो टिकापुर हत्याकाण्डको कारण के रह्यो त्यसको उद्गम बिन्दु कसरी रह्यो यही विषयमा कुरा गर्छौँ हमालजी यहाँलाई स्वागत छ र तपाईँको विश्लेषण अलिकति सुनाइदिनुहोस् कि त्यहाँ एउटा सुदूरपश्चिम अखण्ड आन्दोलन चलिरहेको थियो त्यसबीचमा थारूवान थारूहट सङ्घर्ष चर्कियो एउटा छुट्टै प्रदेशको माग गर्दै र यसबीचमा टिकापुर हत्याकाण्ड हुन पुग्यो तपाईँको विश्लेषण कसरी गर्नुहुन्छ कसरी त्यो घटना हुन पुग्यो अब यस्तो योभन्दा अगाडि पनि वास्तवमा थारूवान थारू जाति चाहिँ नि पिछडिएको छन् अथवा उनीहरूलाई पछाडि पारिएको छ भन्ने कुरामा कुनै दुविधा नै छैन सुदूरपश्चिमका आम जनताले पनि त्यो कुरामा चाहिँ थारूलाई चाहिँ विशेष अधिकार दिनुपर्छ र उनीहरूको चाहिँ राजनीतिक संरक्षणदेखि लिएर आर्थिक शैक्षिक सबै कुरामा चाहिँ एउटा आरक्षणको व्यवस्था हुनुपर्छ भन्नेमा कुनै बहस पनि भएन एउटा राजनीतिकले पनि जस्तो के भने विशेष अधिकारको कुरा गर्ने तर विशेष अधिकार भने के हो त हामी के दिन्छौँ त ल सुदूरपश्चिममा कैलाली कञ्चनपुरको थारूलाई हामीले चाहिँ नि राख्ने हो भने हामीले यो विशेष अधिकार शिक्षामा यो दिन्छौँ राजनीतिमा यो दिन्छौँ अथवा चाहिँ नोकरीमा यो दिन्छौँ भन्ने एउटा जुन खाका छ त्यो खाका नाउँ स्पष्ट नआउँदाखेरि पनि थारू जातिमा एउटा खालको अन्य आफ्नो ठाउँमा थियो भनेपछि अब जहाँसम्म असन्तुष्टि हो एउटा असन्तुष्टि थारू समुदायमा नभएको हुँदै होइन भएकै हो पक्कै भएको हो तर के भनेपछि यो बिचमा जुन त्यो असन्तुष्टिलाई जो मधेसी दलको चाहिँ जो मधेसी दलका जुन नेताहरू आएर जो खुल्याम एउटा चाहिँ भड्काउने एउटा सद्भाव बिचोल्ने जुन किसिमको क्रियाकलाप हो यसले पनि त्यो एउटा एक खालको असन्तुष्टि थियो जुन असन्तुष्टिलाई चाहिँ उग्र रूपमा एउटा हिंसामै उत्रिनलाई प्रेरित गरेको मलाई चाहिँ महसुस भएको छ नत्र भने मर्का परेकै हो मर्कामा उनीहरूको चाहिँ माग सम्बोधन हुनुपर्छ
तर के भने तर अखण्ड अखण्ड भन्ने शब्दै होइन वास्तवमा भन्ने के हो भने अहिलेको हिजोको चाहिँ नि भूगोलमा तर शेरबहादुर देउवाहरूले भीमरावलहरूले अखण्ड नै भनिरहे र भित्र जुन वार्ता अथवा शीर्षहरूको जुन एक किसिमको बहस चलिरहेको थियो कि प्रदेशको सीमाङ्कनलाई लिएर कतिपय अवस्थामा डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गरे अनुसार मेरो एउटा रौँ पनि म दिन्न भन्ने किसिमको टिप्पणीहरू पनि भयो होइन यसले पनि उत्तेजित बनाउने एउटा कारण बन्यो कि नानी राजनीतिक नेताले के भन्यो त्यो विषयमा भन्दा पनि म चाहिँ हाम्रो यहाँ जुन एउटा आम सद्भावको कुरा छ म त्यो विषयमा र सोचको कुरा छ म त्यो विषयमा यहाँलाई स्पष्ट पारौँ भने जस्तो किसिमको अहिले भनेको छ नि हाम्रो एउटा माग के हो भने हिजोको दिनमा पनि सुदूरपश्चिमका 9 जिल्ला भूभाग यसमा थारू पनि छन् पहाडी पनि छन् सबै जाति मिश्रित छन् त यो जातिलाई हिजो राज्यले विभेद गरेकै हो त्यसमा कुनै शङ्का छैन त्यसमा पनि थारूहरू अझ पहाडीबाट विभेदको शिकार भए भन्ने कुरामा त कुनै शङ्कै रह्यो अब रह्यो कुरा के भने यो सुदूरपश्चिम जतिको यो भूभाग छ अहिले 9 जिल्लाको यो भूभाग एक्लै रहेर हामीले यसैमा जुन हिजो हामीलाई जुन हेर्ने दृष्टिकोण थियो एउटा सुदूरपश्चिम भनेको पछि परेको भनेर क्षेत्र भनेर थियो भनेपछि अब हामीले यसैमा अवसर खोज्नुपर्छ र यसैलाई समृद्ध चाहिँ सुदूरपश्चिम बनाएर देखाउनुपर्छ भन्ने एउटा आम पब्लिकमा एउटा किसिमको सोच थियो त्यो सोचको प्रतिबिम्ब चाहिँ यो अखण्ड नाम गयो होला तर चाहिँ के भने वास्तवमा अखण्ड भन्ने शब्द चाहिँ को यसमा चाहिँ खासै अर्थ छैन अखण्ड भनेको चाहिँ मुलुकमा त रहन सक्छ कुनै मुलुकभित्रको जो भूभागलाई छुट्याइएको थियो जो हिजोको दिनमा पछाडि पारेको छ यही भूभाग चाहिँ नि को जति पनि मानिस छन् त्यो मानिसले फेरि हामी विकास गर्ने हामीसँग त्यो इच्छा शक्ति छ हामी गर्न सक्छौँ भन्ने एउटा चाहिँ कमिटमेन्ट मात्रै हो वास्तवमा यो थारू र पहाडीको भन्ने कुरा यो पछि ल्याइएको कुराहरू हो जस्तो लाग्छ मलाई तर जुन हिसाबमा अखण्ड सुदूरपश्चिमकै ब्यानरमा प्रदर्शनहरू भए नि यसले पनि थारू समय थारू समुदायलाई उत्तेजित पार्नको लागि घिउ थप्ने काम गर्यो होइन होइन यसो त हेर्नुहोस् यो कुरा त के हो भने कसैले पनि अखण्ड हो हामी यहाँबाट नहेर्नुहोस् एउटा कुरा त के पछि कुरा के हो भने हिजोको दिनमा पहाडी जाति पनि यहाँ बाहिरबाटै आएर बसेको हो थारू जाति पनि डाङबाटै आएर बसेको हो कि यो यो कुरा के भने यो भूभागमा चाहिँ के छ भने यो यसैको हो भन्ने चाहिँ छैन यो चाहिँ हामी माइग्रेटै भएर आएको सबै पक्ष होइन त अब कुरो के आयो भनेपछि जस्तो भावनात्मक रूपमा तपाईँले अघि भनेको कुरा म एउटा कुरा के सम्म छु भने भावनात्मक रूपमा उहाँहरूलाई धकल्ने होइन कि जस्तो अब सुदूरपश्चिमको यही भूभागलाई पनि त यदि खत्तर थारूवान प्रदेश भनेर त राख्न सक्थ्यो नि त त्यसमा न कसैको जित भयो न कसैको हार भयो खत्तर भनेपछि पहाडीहरूको कुरा अखण्डवालाहरू जो आफूलाई अखण्डको आन्दोलनमा को आवाज उठाइरहेको छन् उहाँहरूको कुरा पनि सम्बोधन भयो भनेपछि खत्तर थारूवान प्रदेश भनिसकेपछि दुवैको कुरा आयो अब रह्यो अग्राधिकारको कुरा अग्राधिकारको अग्रज नेताहरूले के गर्नु पऱ्यो भने त्यो तुरुन्तै खोलेर अहिले फालिहाल्नु पऱ्यो कि यो यो चिज दिन्छौँ भन्ने कुरा यो उदाहरणमा कुरा भन्दा नगदमा कुरा भयो भने सायद मलाई लाग्छ यो अथवा एउटा एउटा बुझाइ यस्तो पनि रह्यो नि कि थारू समुदाय एउटा सोझो समाजको रूपमा जसरी परिचित थियो देशै देशैभरमा धरती पुत्रको रूपमा सोझो समाजको रूपमा सोझा सादा सिधाको रूपमा जुन परिचित थियो त्यसलाई एउटा कमजोरी ठानियो होइन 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 यस्तो त्यो थारू जात भनेको सोझो जात हो परिश्रमी जात हो अनि एउटा इमान्दार जात हो भन्ने कुरामा त कुनै शङ्कै छैन त्यसमा कसैको दुविधा नै रहेन त्यो कमजोरी ठानेको पनि होइन त्यो के हो भने काठमाडौँमा बसेका केही मिडियाहरूले त्यस्ता किसिमका चाहिँ के अरे लेख बुद्धिजीवीहरूले त्यस्तो किसिमको चाहिँ लेख मार्फत लेखिएको भरिदिएको भरमा भएको हो जस्तो बढी लाग्छ मलाई यो वास्तविक यथार्थ चाहिँ वास्तवमा कैलालीमा आएर हेर्दाखेरि त्यस्तो डिफ्रेन्स चाहिँ छैन किनभने यहाँ थारू पहाडीमा त्यस्तो एकदम विभेद हुने एकदम हुने त्यो किसिमको चाहिँ छैन त्यो चाहिँ नि मिडियामा त्यस्तो किसिमको आएको छ पक्कै पनि मिडियाको पनि दोष रह्यो र एउटा नि टिकापुरमा जुन घटना भयो प्रदर्शनमा सयौँ हजारौँ थारू समुदायहरू सहभागी थिए त्यस बिचमा घुसपैट भयो भनिन्छ र घटना भयो भनिन्छ हत्याकाण्ड भयो भनिन्छ तपाईँको बुझाइ चाहिँ प्रदर्शनकै क्रममा प्रहरीको दमनका कारणले भएको थियो अथवा घुसपैट भएको थियो किनकि तपाईँ स्थानीय स्तरमा हुनुहुन्छ त्यहाँको बुद्धिजीवी समाजसेवी हुनुहुन्छ तपाईँले त्यहाँ बुझ्नुभएको होला देख्नुभएको होला प्रत्यक्ष रूपमा यो यस्तो हेर्नुहोस् यो वास्तवमा के छ भने यो अब पुलिसले न शक्ति प्रदर्शन गरेको हो न त्यसमा चाहिँ नि के अरे कुनै घुसपेट भएको मलाई लाग्छ कुरो के हो भने भड्काएको थियो त्यसमा एउटा आक्रोश थियो होइन अब केही हदसम्म एउटा भड्काउनलाई केही प्रयोग भयो होला नि केही व्यक्ति त्यसलाई नकार्न सकिँदैन तर अहिले भनेपछि
एउटा त जित र हारको जुन परिस्थिति सिर्जना गरियो नि, जो जित र हारको परिस्थिति सिर्जना गरेको कारणले गर्दाखेरि एउटा किसिमको आक्रोश पनि भयो, त्यसमा पनि त दुई मात्रै छैन। त्यस कारण अहिले जति पनि यो घटनाहरू घटिरहेका छन्, यो चाहे सात प्रदेश चाहे छ प्रदेश चाहे जतिको कुरा भइरहेको छ, यसमा के छ भने अब यो सबैले जित्ने बाटै देखिएन कि। यसमा के छ भने एउटा पक्ष जितेको पक्ष एउटा चाहिँ हारेको पक्ष जस्तो देखिएको हुनाले यो समाजमा चाहिँ अलिकति यस खालको आक्रोश छ नि, किनभने सातवटा भयो, कर्णालीको मान्छेले चाहिँ आन्दोलन गरे, मान्छे मऱ्यो, हामी उनीहरूले चाहिँ राज्य पायो, हामीले पनि मान्छे मार्यौँ अथवा मऱ्यौँ भनेपछि राज्य पाउँछ भन्ने किसिमको मानसिकता चाहिँ ले प्रभाव गरेकी जस्तो चाहिँ मलाई मेरो बुझाइमा लाग्छ मलाई। र अन्तिममा अब त्यहाँको सामाजिक सद्भाव कायम गर्नको लागि कि अहिलेसम्म पनि त्यहाँ कर्फ्यू लगाइएको छ, सेना दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर सेना परिचालन गरिएको छ, अनि सुरक्षाकर्मीहरू पनि सशस्त्र रूपमा देखिएका छन्, त्यहाँ सद्भाव कायम गर्नको लागि र अझै पनि खतरा छ, खतरा चाहिँ साम्प्रदायिक रूपमा भड्कन सक्छ भन्ने जुन खतरा औँल्याइएको छ, यसलाई टार्नको लागि के गर्नु पर्ला? होइन, अब यो राजनीतिक समस्या भएको हुनाले राजनीति यो अब यो प्रहरी सेना लगाउनु भन्दा लगाउनु एक ठाउँमा यो यो एउटा सानो समयको लागि त्यो ठिकै हो, त्यो गर्न पनि पर्छ, अहिले एउटा मान्छे विवेक गुमाएको बेला छ, तर यस्तो स्थायी समाधान भनेको राजनीतिक समाधानै खोज्नुपर्छ। मैले अघि भनेको जस्तो तपाईँलाई अब यसमा जित र हारको जुन छ, पहिलो कुरा त त्यसको चाहिँ खोज्नु पऱ्यो, किनभने अहिले फेरि यो प्रदेशबाट त्यो प्रदेश भन्ने बित्तिकै यो झगडाको बिउ चाहिँ सुरु फेरि हुन्छ, यो यहाँ चाहिँ यो कुनै पनि शान्त हुने कन्डिसन म चाहिँ देख्दैन होइन। त्यसले गर्दाखेरि अब के छ भने थारू पक्षलाई राजनीतिक दलका मान्छेले अथवा शीर्ष नेताहरूले जे भन्नुहुन्छ तपाईँहरूलाई हामी विशेष अधिकार दिन्छौँ अथवा फलानो चिज दिन्छौँ, त्यो भनेको के चिज हो त भन्ने कुरा त प्रश्न बाँधिनु पऱ्यो नि। कैलालीको छवटा निर्वाचन क्षेत्र छ, छवटा निर्वाचन क्षेत्रमा तिनवटा निर्वाचन क्षेत्र थारूहरूको लागि आरक्षित गर्ने हो कि, कञ्चनपुरमा चारवटा छ, दुईवटा चाहिँ आरक्षित गर्ने हो कि, त्यसै गरेर नगरपालिकामा जाने थारू भवन छ त्यहाँ चाहिँ थारूलाई मात्रै चाहिँ लड्ने एउटा आरक्षित गर्ने हो कि, त्यस्तै शिक्षामा के गर्ने हो, जिल्ला के राज्य स्तरको चाहिँ रोजगारीमा के गर्ने हो, त्यो यो खालको एउटा चाहिँ प्याकेज चाहिँ जानु पऱ्यो। र नामको कुरामा पनि यो अखण्ड भन्दा पनि अब के भने खतर अथवा यहाँको यस क्षेत्रको भूगोलमा के चर्चित छ त्यो प्लस थारू आम राज्य परिषद भनेको एउटा भावनात्मक पनि हुने, र अल्टिमेटली हाम्रो उद्देश्य भनेर के भने जो पछाडि पारेको समाज छ त्यो समाजले जाने मूलधारमा आउनु पऱ्यो नि त। अब मूलधारमा आउनलाई शिक्षा राजनीति यो सबैमा चाहिँ यदि आरक्षण दियो भने थारूवाड प्रदेशको पक्षमा प्रदर्शन गर्नेहरूले अथवा त्यसको नेतृत्व गर्नेहरूले चाहिँ चितवनदेखि कैलाली कञ्चनपुरसम्मका भूभागहरूलाई एउटा प्रदेशको रूपमा माग गरिरहेका छन् नि, त्यो स्वीकार्य होला त्यहाँ त्यो स्थानीय स्तरमा स्थानीय समाजमा? त्यो त्यो चाहिँ फेरि एउटा नयाँ त्योभन्दा ठुलो भयानक बिउ चाहिँ हुन्छ। र यो अहिलेसम्म चाहिँ के अहिलेसम्म कैलालीको कञ्चनपुरको अवस्था कस्तो हो भने एउटा सद्भाव नखलबलिसकेको अवस्था हो, केही उश्रृङ्खल तत्त्व थारू क्षेत्रमा के अरे समुदायमा पनि होलान् अनि पहाडी समुदायमा पनि होलान्, तर कुल मिलाएर जो समग्र चाहिँ समुदाय छ त्यो समुदायमा एउटा बहुसङ्ख्यक समुदायमा के छ भने थारू बिना हाम्रो काम चल्दैन, हामी बिना थारूको काम चल्दैन, भन त एक अर्का अब बिहाबारी समेतको चाहिँ एउटा थारू पहाडी भन्ने एउटा भेदै खत्म भएर गइसकेको अवस्थामा यो गर्नु भनेको सायद त्यो केही उश्रृङ्खल मान्छेको त होला, तर आम बहुसङ्ख्यक जनताको चाहिँ नि त्यस्तो सोच पनि छैन, त्यस्तो विवेक पनि छैन, जहाँसम्म अधिकार छ त्यो अधिकार दिनुपर्छ। हमालज्यू, जस्तो कि अहिले पनि हतियारको प्रयोगद्वारा त्यहाँ शान्ति स्थापना गर्ने प्रयास गरिएको छ, भलै त्यो कतिको दीर्घकालीन हुन्छ भन्ने विषय छँदैछ, भविष्यले देखाउला, र घटना भएको टिकापुरमा घटना भएको तीन दिनपछि मात्र सुरक्षा अङ्गका प्रमुखहरू घटनास्थलमा पुगे, त्यहाँको निरीक्षण गरे, अझै पनि शीर्ष नेतृत्व राजनीतिक दलका प्रसिद्ध अथवा उच्च तहका नेताहरू घटनास्थल अथवा त्यस क्षेत्रमा पुग्न सकेका छैनन्, पुगेका छैनन्, पुग्ने इच्छा देखाएका छैनन्, यसबाट पनि त्यहाँका जनताहरूले अभिभावकत्व चाहिँ महसुस गर्न सकेका छैनन्, होइन? होइन, यो त यस्तो हेर्नुहोस्, कुरो के हो भनेपछि सुदूरपश्चिम भनेको मैले अघि तपाईँलाई एउटा कुरा भनिहालेँ नि, सुदूरपश्चिम भनिसकेपछि त्यो एउटा लास्ट प्रायोरिटीमा बस्ने चिज हो, होइन? चाहे यहाँको जाने भूकम्प जाँदा होस् चाहे यहाँको बाढी जाँदा होस् कुनै पनि बेलामा तपाईँले पल्टाएर हेर्नुभयो भने यो चाहिँ के छ भने राज्यको चाहिँ नि एउटा नव उपनिवेश जस्तै हो, यहाँ चाहिँ लास्टमा प्रायोरिटी हुन्छ। अब समस्याको तपाईँले भन्नुभयो नि हतियार ल्याएर आए भनेर, अवश्य पनि हतियार लिएर आएको, हतियारबाटै हत्या भएको, तर के भनेपछि त्यो हतियार उठा त्यो हतियार चाहिँ के अरे
ले मार सिद्ध्याऊ भनेर जले उचालेर गयो हो, जले त्यो त्यो रणनीति एउटा सोझो साझो थारू भन्नुभयो तपाईँले, वास्तवमा सोझो साझो थारू उसलाई थाहा भएन। ए देशको सभासद रुलिङ पार्टीको काङ्ग्रेस पार्टीको चाहिँ सभासदले आएर खुलेआम मञ्चबाट पनि हत्या गर्नु समय तलवार लिएर आउनुहोस्, भाला लिएर आउनुहोस्, वर्षा लिएर आउनुहोस् भनेर हत्या गर्नलाई प्रेरित गरेको छ भनेपछि खोइ त आज अमरेश सिंहलाई लगेर सरकारले छुन्न सकेको छ होइन? त्यो काङ्ग्रेस पार्टीको सभासद हो कि होइन? त्यो मान्छे त आएर संसदमा बोलिरहेछ नि, संसदमा कराइरहेछ, किन यहाँ चाहिँ गाउँको चाहिँ सोझा साझो थारूलाई चाहिँ समातेर छुन्थे? जसले त्यो गर्नलाई प्रेरित गर्ने जो ग्रान्ड डिजाइनर हो, जसले डिजाइन गरेको छ त्यसलाई चाहिँ सभा सदनमा बोल्न दिने, यसो हुनुको अर्थ के होला भन्नुहोस् त? मूलमा हो नि त गर्ने भने त हामीले सुनेको थाहा पाएन, काङ्ग्रेसले चाहिँ स्पष्ट गर्न सक्छ के हो त्यो स्पष्ट गर्नु भने। हस्त धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि। आउनुहुन्थ्यो कैलाली स्थित स्थानीय समाजसेवी बुद्धिजीवी गोपी हमाल र त्यहाँको पछिल्लो अवस्थाको विषयमा र त्यहाँका जनताहरू के चाहन्छन् भन्ने विषयमा कुराकानी हुँदै थियो। र यसरी दर्शकहरू, अविरल सङ्घर्ष जिउँदो समाजको सूचक हो। मधेसी दल कमजोर देखिए पनि मधेसी मुद्दाका लागि मधेसी जन एकपछि अर्को गर्दै आहुति दिँदैछन्। नागरिकको राज्यसँगको सम्बन्ध निर्धारणले नै अर्को नागरिकसँगको सम्बन्धलाई परिभाषित गर्छ। लोकतन्त्रमा अधिकतम रूपमा वैयक्तिक प्रतिभा र ऊर्जालाई बाहिर निकाल्न र तिनलाई सकेसम्म धेरै व्यक्तिहरूको हकितका निम्ति प्रयोग गर्ने अवसर उपलब्ध गराउने अभिष्ट हुन्छ। समुदाय वा क्षेत्र विशेषको राज्यसँगको सम्बन्ध सन्तुलनमा नै अन्य समुदाय र क्षेत्र विशेषको सम्बन्ध निर्धारित भइरहेको हुन्छ। राज्यको अनुदार रवैयाले गर्दा यतिखेर समुदाय समुदाय र क्षेत्र विशेष आपसमा विखण्डित भइरहेको र त्यो मूर्त अमूर्त रूपमा प्रकट पनि भइराखेको छ। राज्यसँगको सङ्घर्ष तराई मधेसमा विस्फोटक हुँदै गएपछि समुदाय विशेष ध्रुवीकरण हुने जोखिम बढ्दैछ। यही कारण हो कि टिकापुरमा मङ्गलबार सुरक्षा संयन्त्रको उपस्थितिमा एउटा समुदाय विशेषको घर छानी छानी जुन किसिमको धरपकडहरू भइरहेको छ र थारूका थारू वान थारू हटको पछेधरको रूपमा जसरी प्रदर्शनमा आएका थिए उनीहरूलाई समातेर जुन अनुसन्धान भइरहेको छ, तर वास्तविक योजनाकार को थिए र योजना कसरी निर्माण गरेका थिए, उनलाई किन पक्राउ गरिएनन्, पक्राउ गरेन यो राज्यले भन्ने किसिमका आवाजहरू उठ्न थालेको छ स्थानीय स्तरबाट। केही बेर अघि मात्रै हामीले समाजसेवी जो कैलालीका बुद्धिजीवी हुनुहुन्थ्यो गोपी हमाल, उहाँसँग कुरा गर्दा पनि उहाँ भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सभासद जसले केही दिन अघि टिकापुर हत्याकाण्ड हुनु केही दिन अघि त्यहाँ आएर उक्साएका थिए र त्यस किसिमका अशोभनीय भाषणहरू गरेर गएका थिए, उनी योजनाकार हो भन्ने स्थानीय तहमा एक किसिमको आशंका छ, तर उनलाई राज्यले केही गर्न सकिरहेको अवस्था छैन। र यसरी देश भनेको त्यहाँका बासिन्दा हुन्, हाम्रो देश तर राज्य हाम्रो होइन भन्नेहरूलाई राज्य पनि तिम्रो हो भन्ने परिस्थिति निर्माण गर्न पनि सामुदायिक ध्रुवीकरणलाई विराम दिनुपर्छ। अतिवादी चिन्तन जतासुकैबाट प्रकट भइरहेको होस् त्यसको निन्दा गरिनुपर्छ। सामुदायिक सम्बन्धको पारस्परिकताले नै स्थिरता शान्ति समृद्धिको यात्रा को थालनी हुन्छ। र यसबीचमा काठमाडौँबाट सुरक्षा अङ्गका प्रमुखहरू नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्र कान्त अर्याल, सशस्त्र प्रहरी बलका महानिरीक्षक कोशराज अन्त लगायतका सुरक्षा अङ्गका प्रमुखहरू, गृह मन्त्रालयबाट गएका अधिकारीहरूले टिकापुर घटनालाई एउटा हत्याकाण्डसँग जोड्दै त्यो हत्याकाण्डमा संलग्न योजनाकार कार्यान्वयन गर्नेहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। र उनीहरूको भनाइ सुरक्षाकर्मी आफ्ना मातहतका कर्मचारीलाई दिएको निर्देशन कस्तो छ राख्न चाहन्छु। सबभन्दा मिलेर जनतालाई राम्रोसँग आफ्नो केही गरेकोमै खाएको राम्रोसँग खानु पाएर सुन्न पाए पहिला मिलेकै थियो होइन? पहिला मिलेरै बस्नु भएको, मिलेर भएको थियो, सबै मिलेर बसिरहेको छ नि त होइन? कोही मैले अर्का जग्गा लगेडेको मैले के पाउनु छ, उसले अर्का जग्गा लगेडेको के पाउनु छ? यसरी हात छोडेर भित्र लिने बेला त्यही यति डरिहाल्यो त्यो बाबुले, यस्तो गर्दाखेरि त्यो लडाइँ भएको एक घन्टा शान्त भइरहेछ। त्यहाँपछि त्यो उता त्यहाँमाथि गोली तिनवटा गोली आएको, पहिलाको खोइ कहाँ छिल्ले छु दोर्चोमा, एक घन्टा पछि त्यो लडाइँ भएको एक घन्टा पछि यस्तो बिहान गऱ्यो, केही देख्न पाएको छैन। ठुला मान्छे गर्नु भन्ने बरु अलि ऊ भएको मान्छे कि
केही देखेकै छैन उनले त बाबामाको यो बा हो र यो आमा हो भन्न चिन्न पनि सकेको छैन उनले त तिनीहरू मेरो फेत भइरहेछ दिमागले काम गरिरहेको छैन खाना खाइसकेर राखेको छैन अहिले तिन चार दिन भयो खाना खाइरहेको छैन मेरो बाबुले तिनखेरि पानी हाल्यौँ मेरो बाबुलाई किन पुलिसहरू कि मात्दा देख्यो तिनीहरूले लोग्ने मान्छे पनि छैन कोही छैन सानसाना बच्चा बच्ची छन् जेठीका देउरका आफू पालेर यहाँ बस्छौँ स्कुल पढ अछाम छाडेर स्कुल पढ्न लागि यहाँ ल्याएका हुन् अहिले पडोसीको घरमा बस्छौँ म घरमा बसिरहेको छैन यो मेरो फुपूको घर हो म यही घर हो मेरो यहाँ घरबाट दिउँसो पनि आफ्ना घरनिर आइसकेकी छैन त्यो गोली लागेको थिएँ कि यहाँ खाना खानु भन्दा त आफ्नो मुटुले कहीँ साइकल देख्यो भने मुटुको चार छोक्रा भएर जान्छ मोटरसाइकल देख्यो भने मुटुको चार छोक्रा भएर जान्छ त्यही बाबुले अधिकार पाउनुपर्छ तर त्यही कि बाबुले आमा देखेको छैन बा देखेको छैन संसार देखेको छैन त्यही कि मान्नको के कारण हो त्यहीलाई हजुरले सबभन्दा त्यहीलाई ऊ गरिदिनु होला भन्ने उसमा छु म त अब अटेर म केही जान्दो पनि नै हजुर हामीलाई धेरै गाह्रो भइरहेछ हामीले चाहिँ आफ्नो रोड नजिक पानीका भैँसी बाख्रा राख्न सार्न लाग्यौँ छिटो त्यस पछाडि चाहिँ हामी आफ्नो घरमा यता पस्यौँ पस्यौँ अनि एकैछिनमा यस्तो त्यो असुर ग्यास त्यो भयो पहिला त पुरै आँखा साँखा देख्नै नसक्ने यस्तो स्थिति भयो त्यस पछाडि एकछिनमा यहाँतिरबाट चाहिँ हजारौँको सङ्ख्यामा मान्छेहरू मात्रै बोलिरहेछन् दुख्रिरहेछन् तोडफोड भइरहेछ भन्ने भयो अनि यता पछाडिबाट सबैजना आएर सब यो फोडेर यतातिर सबैजना कोही यता पसे कोही यता पसे त्यस पछाडि चाहिँ त्यस्तो भएपछि चाहिँ म चाहिँ डराएर त्यो यहाँनिर मैले त्यो भैँसी बानी छु है भनेर म छिटो निस्किहालेँ कि तर यहाँ यिनीहरू चाहिँ यति यहाँ पछाडि लाग्नु यहाँ चाहिँ एसएसपी साहब लुक्नु आउनु भएको रहेछ अरे आफ्नो सुरक्षाको लागि बस्नको लागि अनि त्यतिखेर त्यतिखेर सबैजना त्यस्तो भइसकेपछि पछि यहाँ पस्दाखेरि तिनीहरूले देखिसकेको रहेछ नि यहाँ लुका छ भनेर कराउन लाग्यो एकदमै अनि कसैले भने कि यो घरमा आगो लगाइदियो भनेर कसैले तोडफोड गरेर पुरा माथि तोडफोड गरेको छ झ्यालहरूमा भालाहरू अनि पछि चाहिँ सरे पसे बेला यहाँ एउटा लामो बाँसको लट्ठी यहाँ भित्र पसाइदियो त्यो अनि सरले चाहिँ ढोका लाउन सक्नु भएन अनि त्यस्तो भएपछि सबैजनाले गएर लात्तेले ढोका हानेछ ढोका हानेर त्यसपछि यहाँबाट तानेर ल्याएर एकदमै सबैले आफूसँग भएका लट्ठीहरू सब एकदमै त्यो हानी एकदम पिटीपिटी यहाँबाट यस्तो गराएर यहीँ सबै यहाँ पुरा खुन जमेछ यस्तो पुरै भएको यस्तो यी तिनीहरूले भालाहरू सब गोबेर दुई तिन दिनपछि माटो हाल्यौँ त्यसपछि यतातिर यहीँ हो त्यसपछि हामी यो उसले यो यता त्यस घटना भइसकेपछि हामी यता आउँदै आयौँ त्यसपछि लास्ट उठाइसकेपछि त्यस पछाडि मात्र हामीहरू यहाँ आफ्नो घरमा आयौँ यो पुरै यो काम धालेर यो खुट्टाले कामै गर्नु पर्ने भएर पुरा यसो भयो यसो काम गरेन मैले किनभने म आफै बेहोस छु मैले कति मसँग छ कि छैन हतियार भन्ने यस्तो कन्फ्युज भयो त्यही भएर मैले भने कि अब मैले हतियार चलाए पनि मैले त्यो अवस्थामा मैले त्यो गर्ने अवस्थै थिएन मैले निकाल्ने अवस्थै थिएन भएको कारणले पनि मैले यो कसो भयो त्यो म आफै मरेँ कि भन्ने चाहिँ म फिल गरिरहेको छु सर त्यो टिकापुरमा के भएको थियो प्रत्यक्षदर्शीहरू स्थानीयवासीहरू त्यसको बयान गर्दै थिए र यस बिचमा हाम्रा टिभी जर्नालिस्ट दीपक उपाध्याय हामीसँगको प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ दीपक कैलालीको पछिल्लो अवस्था के छ खासमा सुरुमा त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ र जनताको मनोभावना कस्तो छ आजको दिनसम्म आइपुग्दा विकास खास गरी टिकापुर क्षेत्र जुन क्षेत्रमा घटना घटेथ्यो त्यो क्षेत्रमा अहिले पनि शान्ति सुरक्षालाई लिएर नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले पहरा दिइरहेका छन् भने शान्ति सुरक्षाको स्थिति बाहिरबाट हेर्दा जति मजबुत देखिन्छ स्थानीयमा अझै पनि त्यो शान्ति सुरक्षाको महसुस गर्न सकेका छैनन् उनीहरू त्रासमा छन् स्थानीयहरू थुप्रै स्थानीयहरूले घर छोडेर आफ्ना आफ्ना इष्टमित्र कहाँ चाहिँ गएर बसिरहेको चाहिँ हामीले त्यहाँ पुगेपछि देख्न सकिन्छ अलिकति शान्ति सुरक्षाको अवस्था हेरौँ न अहिलेसम्म पनि कर्फ्यू लगाइएको छ दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएकै छ सुरक्षाकर्मीहरू बन्दुक लिएर घुमिरहेका छन् नागरिकहरू त्यहाँका महिलाहरू वृद्धहरू बालबालिकाहरूमा कस्तो असर परिरहेको होला विकास पक्कै पनि जुन ठाउँमा जुन समुदाय जसरी सँगै मिलेर बसेको थियो सदियोदेखि त्यो क्षेत्रमा आएर अब केही राजनीतिक कारणले गर्दाखेरि जसरी एक आपसमा यो किसिमको भावना ल्याइदियो यसले गर्दाखेरि स्थानीय बालबालिका वृद्ध सबैमा त्रास छ जसरी त्यहाँ सुरक्षाकर्मीका प्रमुखहरू पुग्दाखेरि उनीहरूले त्यो अभिव्यक्ति गरे त्योभन्दा अगाडि सञ्चारकर्मी पुग्दाखेरि उनीहरूले त्यो किसिमको पनि अभिव्यक्तिहरू दिन सकिरहेको थिएनन् उनीहरूलाई आफू सेक्योर छु भन्ने पनि लागिरहेको थिएन
त्यहाँका जनताहरू अझै पनि अहिले पनि एकदम त्रासमै छन्, अझै पनि खुलेर बोल्न सकिरहेका छैनन् र अझै पनि घरबाट बाहिर चाहिँ निस्किन नसकिरहेको अवस्था छ उनका। र हामी लोकतन्त्र भन्छौँ, राजनैतिक मुद्दा राजनैतिक एजेन्डामा उनीहरू आन्दोलित भएका थिए, प्रदर्शनमा उत्रिएका थिए, तर एकाएक राज्यले त्यहाँ हतियार सहितका सशस्त्र रूपमा सुरक्षाकर्मीहरूलाई खटाएको छ, कसलाई बोल्न दिएको छैन, हिँड्न दिएको छैन, होइन भेला गर्ने चाहिँ अधिकार दिएको छैन। यसबिचमा जब यो सुरक्षा फौज सशस्त्र सुरक्षा फौज ब्याक हुन्छ, त्यसपछिको अवस्था के हुनसक्छ, अहिले हामी कसरी अनुमान गर्न सक्छौँ? विकास, जसरी सुरक्षाकर्मीहरू त्यहाँ त्यसरी जसरी तैनात गरिएको छ, स्थानीयहरूको भनाइलाई पनि आधार मान्ने हो भने अहिले नै त्यहाँबाट सुरक्षाकर्मीहरू फर्काइदियो भने अवस्था भयावह हुन सक्छ भनेर स्थानीयहरूले अहिले पनि भनिराखेका छन्। उनीहरूलाई अहिले पनि सुरक्षाको अनुभूति पाइरहेका छैनन्। जब सुरक्षा फौजहरू देखिन्छन् त्यही बेला चाहिँ केही चाहिँ सुरक्षा महसुस भइरहेको भन्ने महसुस गर्छन्। यद्यपि सुरक्षाकर्मी परिचालनलाई लिएर स्थानीयहरूमा चाहिँ नकारात्मक पाइएको छैन विकास, सबैले त्यसलाई पोजिटिभै लिएका छन् र उनीहरूको भनाइ के छ भने यो खास गरी यो समस्याको समाधान राजनीतिक तौरबाटै गरिनुपर्छ र थुप्रै मान्छेहरूले त्यस क्षेत्रका सभासदहरू खास गरी कैलाल जिल्लाका छवटै निर्वाचन क्षेत्रका सभासदहरू यहाँ आएर उनीहरूले चाहिँ त्यो किसिमको एउटा माहौल भाइचाराको माहौल नमिलाएसम्म चाहिँ यो समस्या समाधान हुँदैन भन्ने कुरो जसरी उनीहरूले देखिरहेका छन् त्यहाँ भनिरहेका छन् र हामीहरूले पनि त्यो चाहिँ महसुस गरेको हो विकास। र जसरी केन्द्रमा काठमाडौँमा व्यवस्थापिका संसदमा टिकापुर घटनालाई एउटा आपराधिक घटनासँग आतंकवादी घटनासँग तुलना गरिएको छ, स्थानीय तहमा चाहिँ त्यसलाई कसरी बुझिएको छ, स्थानीयवासीहरू कसरी बुझ्छन्, त्यो राजनैतिक रूपमा भएको थियो, प्रहरीको दमनमा भएको थियो अथवा सुरक्षा निकायको दमनमा भएको थियो भन्ने बुझिन्छ अथवा आपराधिक घटनाकै रूपमा उनीहरूले पनि बुझेका छन्? स्थानीयहरूले यसलाई चाहिँ त्यहाँ मैले कुरा गर्दाखेरि चाहिँ जसरी घटना घटाइएको छ यो सर्वसाधारण मान्छेले गर्न सक्ने घटना होइन, यसलाई चाहिँ एकदम क्रूरता रूपमा जसरी मान्छेको हत्या गरिएको छ, जुन जसरी जस्ता चाहिँ घरेलु हतियारहरू प्रयोग गरिएका छन् र त्यहाँको मान्छेको भनाइअनुसार चाहिँ त्यो एकदम क्रूर थियो, त्यहाँका मान्छेले हात जोडिरहँदा क्रन्दन गरिरहँदा पनि यस्ता चाहिँ कार्य नगर्नुहोस् भनिरहँदा छोडिदिनुहोस् भनिरहँदा पनि तिनीहरूले जसरी भालाहरू रोपेर हत्या गरेको छ। विकास, एउटा अर्को कुरा के छ भने त्यहाँ भाला रोप्दै गरिएको बेलामा चाहिँ थुप्रैले चाहिँ मोबाइलबाट फोटोहरू लिएको भन्ने पनि हाम्रो स्थानीय जानकारी दिएको छ। यो हेर्दाखेरि चाहिँ पक्कै पनि आतंकारी किसिमले नै त्यहाँ चाहिँ त्यो आक्रमण भएको देखिन्छ विकास। र दीपक, जसरी हामीले जति हाम्रा नेताहरूलाई शीर्ष नेताहरूलाई गाली गरे पनि राष्ट्रिय रूपमा आम नागरिकले अभिभावक ठान्ने भनेको फेरि उनीहरूलाई नै हो, तर ती अभिभावकहरू घटना भएको यति दिन बितिसक्दाखेरि पनि त्यहाँ पुगेका छैनन्, त्यहाँका जनतालाई प्रत्यक्ष रूपमा भेटेर सम्बोधन गरेका छैनन्, यसप्रति त्यहाँका नागरिकहरूको स्थानीय बासिन्दाहरूको समाजको प्रतिक्रिया के छ? पक्कै पनि एकदमै आक्रोशित छन् स्थानीय बासिन्दाहरू, जसरी उनीहरूले मत दिएर त्यो ठाउँसम्म केन्द्रसम्म आफ्ना नेताहरूलाई जसरी पुर्याए, आज पाँचौँ दिन हो विकास घटना घटेको, पाँचौँ दिनसम्म पनि न कुनै एउटा अपिल आएको छ, न कुनै हार्दिक संवेदना त्यहाँ प्रकट गरिएको छ, न त्यहाँ उपस्थिति छ, त्यसले गर्दा पनि त्यहाँको स्थानीयहरू चाहिँ एकदमै आक्रोश छ, आक्रोश पनि छ सँगसँगै डर पनि छ विकास। किन चाहिँ डर छ भनेपछि जुन घटना उनीहरूले आफ्नो आँखा अगाडि त्यो घटना देखेका छन् र यत्रो दिनसम्म पनि राज्यका ठुला माथिल्लो पोस्टमा पुगेका मान्छेहरू जसलाई मत दिएर त्यहाँसम्म पुगायो, ती मान्छेहरू अहिलेसम्म पनि त्यो स्थानमा त्यो ठाउँमा नआउँदाको अवस्थालाई हेर्ने हो भने एकदमै आक्रोश छन् त्यहाँका जनताहरू। त्यसो त यो घटनालाई एउटा योजनाबद्ध आपराधिक घटनाको रूपमा चित्रित गरिएको छ, राज्यले त्यसको दावी गरिरहेको छ, यसबिचमा फेरि राज्यले यदि त्यसो हो भने जो मारिएका छन् सुरक्षाकर्मी हुन् अथवा अन्य आम नागरिक पनि मारिएका छन्, तिनजना प्रदर्शनकारीको पनि मृत्यु भएको छ, किटानी जाहेरी चाहिँ परेको छैन होइन प्रहरीमा, अथवा त्यस किसिमको किटानी जाहेरी चाहिँ प्रहरीले लिएको छैन होइन? छैन विकास, जसरी तपाईँले तिनजना आन्दोलनकारी मारिएको भन्नुभयो त्यो पुष्टि भएको छैन, हामीले पुष्टि गर्न खोज्यौँ, आन्दोलनकारीहरूलाई फोन गरेर फोन सम्पर्कबाट पुष्टि गर्न खोज्यौँ, यद्यपि त्यो पुष्टि हुन सकेको छैन। जसरी उनीहरूले तिनजना मारियो भनेको छ, केही घाइतेहरू चाहिँ अवश्य पनि भेटिएका छन् विकास, त्यो उपचार क्रममा आउँदाखेरि प्रहरीले अनुसन्धानको लागि भनेर नियन्त्रणमा लिएका केही घाइतेहरू चाहिँ भेटिएका छन् र जसरी उनीहरूले मृत्यु भयो भनेर भनिरहेका छन् ती मृत्यु भएका व्यक्तिहरूको अहिलेसम्म पहिचान पनि हुन सकेको छैन र पुष्टि पनि भएको छैन विकास। अथवा ती शवहरूलाई जसले योजना बनाए उनीहरू लिएर गएका हुन सक्छन् अथवा मृत्यु नै नभएको हुनसक्छ उनीहरूतर्फ?
खास गरी जसरी हामीले त्यहाँ गएर बुझ्यौँ, गाउँमा पनि पुग्यौँ, त्यो हेर्दाखेरि चाहिँ उता उनीहरूतिर चाहिँ घाइते चाहिँ भएको देखिन्छ विद्यार्थी, तर मृत्यु भएको भन्ने चाहिँ पुष्टि पनि हुन सकेको छ विद्यार्थी। र योजनाकार अपराधीहरू पक्राउ नपर्दाखेरि स्थानीय बासिन्दाहरूको भनाइ के छ, प्रहरीप्रति राज्यप्रतिको उनीहरूको भनाइ के छ? स्थानीयको भनाइ त विकास जब चौथो दिनमा मात्रै सुरक्षा निकायका प्रमुखहरू पुग्नु, खास गरी जिल्लाबाट केन्द्रबाट आउन केही समय ढिलाइ हुनसक्छ, त्यसलाई स्थानीयहरूले लिएका पनि छन्, त्यति जिल्ला तहबाट पनि चौथो दिनसम्म पनि त्यहाँ कोही पनि नपुग्दाखेरि चाहिँ स्थानीयहरूमा त्यो आक्रोश त छँदै थियो। र खास गरी हिजोको घटना, हिजो जसरी केन्द्रदेखि नै सबै चाहिँ प्रमुखहरू सुरक्षा निकाय प्रमुखहरू पुगे, र जिल्लाबाट पनि सुरक्षा निकायका प्रमुखहरू पुग्दाखेरि जसरी स्थानीयहरू खुलेर कुरा गर्न सकिरहेको थिए, केही आफूले सेक्योर चाहिँ सुरक्षित महसुस गरिराखेका थिए, यद्यपि यो चाहिँ भिजिट अथवा यो भेट चाहिँ स्थानीय स्तरबाट मात्रै स्थानीय जिल्ला यहाँ जिल्ला तहबाट केही समय अगाडि मात्रै गरिएको भए पनि केही भए चाहिँ त्यहाँ चाहिँ कम हुने देखिन्छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली स्थित हाम्रा टिभी जर्नालिस्ट दीपक उपाध्याय, र त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र यसरी दर्शकहरू, पारस्परिकता नै स्थिरता, शान्ति र समृद्धिको यात्रा थालनी हुनसक्छ। एउटा समुदायले अर्को समुदायको मर्का बुझ्नु, तिनको उकुस मुकुसमा स्वर दिनु तत्कालिकताको निम्ति मात्र होइन, दीर्घकालीनसम्म साझापनको बोध गर्न जरुरी छ। यसका निम्ति सङ्घर्षरत समुदायले पनि अन्तर सामुदायिक अन्तर्क्रियालाई प्रोत्साहित गर्नुपर्छ। र यसबीचमा सुरक्षा निकायका प्रमुख, सुरक्षा अङ्गका प्रमुखहरू कैलाली पुगेका थिए, घटनास्थल टिकापुर पुगेका थिए। उनीहरूले मातहतका कर्मचारीहरूलाई के भने, र उनीहरूले जुन योजनाबद्ध घटना भनिएको छ, के अपराधीहरू योजनाकारहरू पक्राउ पर्न सक्छन्, पक्राउ गर्नको लागि सुरक्षा निकायहरूले सक्छन्, उनीहरूको के गरिरहेका छन् यसबारेमा भन्ने विषयमा उनीहरूको भनाइ राख्न चाहन्छु। गुनगाउँबाट आएको टोली, 4-5 जनाको टोली पुरै नाराजुको सहितको यहाँ आइयो, पछाडिबाट यहाँ त्यहाँको हल्ला, त्यो ग्यास सेलको उसले चाहिँ हामीले चाहिँ यो यता भएको हामीलाई थाहै भयो। त्यति दिनसम्म मैले एउटा घाइते चाहिँ यहाँनिर हाम्रो एउटा चाहिँ आँखामा गुलेली लाग्यो यहाँनिर, डल्लो यसलाई तुरुन्तै लग्यो भनेर एउटा हतियार टोली सहित गएर उहाँ इलाका प्रशासक जिउ पनि त्यही हुनुहुन्थ्यो, त्यसले नै ढुङ्गा मुढाहरू बढी गऱ्यो। ढुङ्गा मुढा कस्तो भयो भने त्यो रोड साइडमा बढी चाहिँ गिटीहरू राखेको ठाउँहरू छ त्यतातिर, त्यहाँबाट चाहिँ अनि गिटी ढुङ्गा त यस्तो आइदियो कि असिना जस्तै, अनि हाम्रो टोली अलिक ब्याग हुँदै आयो। त्यति जेलसम्मको अवस्थामा गोली चलाउने अवस्था थिएन, गोली चलाउनु पर्ने अवस्था हुने, अनि यहाँ जब आयो नि यहाँ यो भिड आयो नि, यो भिड सर्लकै यहाँ पुग्यो, यो कर्नरमा आइसकेपछि अनि देख्यौँ हामीले तलबाट ए यहाँबाट पनि घेरिसकेछ भने चाहिँ, अनि त्यहाँलाई त्यहाँबाट चाहिँ लखेर ग्यास सेल हालेर लखेर त्यहाँ पुऱ्यायो, त्यहाँसम्म पुऱ्याइसकेपछि अब यसै साहबको टोली यता गयो, मेरो टोली त्यहीँ भयो, अब उसलाई चाहिँ कन्टेन गर्दै हामी ब्याग हुँदैछौँ, यो टोली पनि त्यहाँबाट तेलेर ल्याइसकेँ यो दुइटै ठाउँबाट। यहाँनिर चाहिँ मैले यसै साहबको त्यहाँनिर के भने सर अब सिडिओ साहबको आउन हुन्छ, टाइम लाग्छ फोन सोन गर्न, हजुर सिनियर हो अब चाहिँ गोली चलाउनु पर्छ भने सुरक्षित ठाउँ जानुहोस् पहिला अनि गोली चलाउनुहोस् भन्नु, यहाँनिर हो त्यहाँनिर त्यो यस्तो ठुलो ढुङ्गो लाग्यो सर मेरो यो टाउको अहिलेसम्म यसो हल्ला पनि दुख्छ, हेलमेट नभए म त्यही ढलिसकेँ। अनि दुइटै टोली कस्तो भइदियो भने उताबाट पनि आयो उताबाट पनि आयो, दुइटै टोली यस्तो भएर यसै साहबहरू त्यहाँबाट छिर्नु गयो, हाम्रो टोली यहाँबाट छिर्यो, यहाँनिर एउटा अलिकति भित्र चाहिँ गयो भने त्यहाँ अझ घटनास्थलहरू छ, उभएको छौँ त्यो घरमा कसरी छिरे त्यहाँबाट चाहिँ हाम्रो टोली कता गयो भने चाहिँ यो पछाडिपट्टि चाहिँ योभन्दा अझ सशक्त ढङ्गले हाम्रो उपस्थिति हुन्छ, हाम्रा कारवाहीहरू हुन्छन्, र कुनै पनि कानुनको विपरीत क्रियाकलाप गर्ने र कुनै पनि प्रकारको साङ्घातिक हिंसा आक्रमणमा उत्रिने तत्त्वहरूलाई कुनै पनि प्रकारको छुट चाहिँ दिँदैन, यो विषय हामी अहिले पनि बुझ्दैछौँ, अझ पनि बुझ्ने क्रममै छौँ। त्यस कारणले त्यो सबै चाहिँ मैले त्यो घटनाको विस्तृत चाहिँ अहिले यहाँ सार्वजनिक रूपमा म सार्वजनिक गर्न चाहन्न, किन त्यसको विषयमा छानबिन समिति पनि बनिसकेको यहाँहरू सबैलाई जानकारी छँदैछ, तथापि हामीले अहिले बुझ्नुपर्ने कुराहरू हामीले आफ्नो ढङ्गले बुझेका छौँ, र हाम्रो अधिकृत जवानहरूलाई आगामी दिनहरूमा काम गर्ने रणनीतिको विषयमा चाहिँ हामीले ब्रिफिङ गरेका छौँ, जानकारी गराएको छौँ। अहिले हाम्रो आउनुको उद्देश्य पनि यो घटनाको विषयमा विस्तृत जानकारी लिएर यस घटनामा परेका त्यति बेला ड्युटी गर्ने कलेज कर्मचारीहरूसँग भेटघाट गर्ने र उनीहरूको कुरा सुन्ने हाम्रो यो भ्रमणको उद्देश्य भएपछि हामी त्यसैमा अहिले लागिरहेको छौँ। अरू अहिले हामी आएर अहिले बुझ्दैछौँ, बुझ्ने क्रममा छौँ, त्यस कारणले यसका कमी कमजोरीहरू के रहे, अब राम्रो पक्ष के रह्यो, परिस्थिति कस्तो थियो, त्यो चाहिँ बिस्तारै यसको विस्तृत अध्ययनबाट मात्रै भन्न सकिन्छ, अहिले म यही कुरा हो भन्ने अवस्थामा छैन। जुन घटना घटेको छ त्यो घटना ज्यादै क्रूर र अमानवीय त्यो घटना छ, त्यस कारणले यस्तो क्रूर र अमानवीय
कार्यमा जो जसले यो अपराध क्रूर र मानवीय अपराध जसले गरेको छ त्यो अपराध गर्ने त्यो अपराधमा संलग्न मान्छेहरूलाई हामी कानुनको कटघरामा ल्याउँ। उनी थिए नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्रकान्त अर्याल। र एकले अर्कालाई निषेध गर्ने स्थितिमा नरहेका मधेसी थारू शक्तिहरू आपसी अन्तर्विरोधका कारण सङ्घर्षरत रहँदा रहँदै पनि लोकतान्त्रिक कुलीनको विरोधमा विरोधका सवालमा धेरै हदसम्म समानता देखिएको छ। थारूहरू आन्दोलनले मधेस क्षेत्र ताकेको छ भने मधेसी शक्तिको हौसलाले थारू नेतृत्वले आँट गरेका छन्। प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कृष्ण। सर्लाहीको पछिल्लो अवस्था के छ कि सर्लाहीमा पनि घटना हुन सक्छ भनेर त्यहाँको सुरक्षा व्यवस्थालाई कडा तुल्याइएको थियो, आजको दिनसम्म आइपुग्दा त्यहाँको पछिल्लो अवस्था के छ? यो सुरक्षा एकदम कडा पारिएको छ सर्लाहीमा। मैले बिहानदेखि नै अहिले म जिल्ला सदरमुकाममै छु जहाँ चाहिँ मधेसी मोर्चाले विरोध सभाको आयोजना गरेको छ। यो जुन सेना परिचालन लगायतका गतिविधिको विरोधमा चाहिँ त्यो विरोध सभाको आयोजना गरिएको हो। विरोध सभामा प्रदर्शनकारीहरू अथवा त्यो सभामा जनताहरूको सहभागिता, राजनीतिक कार्यकर्ताहरूको सहभागिता कतिको छ? जनताहरूको सहभागिता उल्लेख्य छ। हजारौँको सङ्ख्यामा चाहिँ मधेसवादी दलका चाहिँ कार्यकर्ताहरू अहिले यो विरोध सभामा सहभागी हुन आउनु भएको छ। त्यो विरोध सभा सुरु हुनुभन्दा अगाडि यहाँ चाहिँ मलङ्गा नगरपालिका परिक्रमा गरेको थियो, एउटा ऱ्याली पनि निस्किएको थियो र आज चाहिँ यो विरोध सभा आयोजना हुन्छ भन्ने जानकारी भएपछि यो सर्लाहीको सुरक्षा अवस्था चाहिँ एकदम कडा पारिएको छ। चोक चोकमा र यो विरोध सभा आयोजना भएका ठाउँहरूमा चाहिँ प्रहरी व्यापक मात्रामा परिचालन गरिएको छ। यद्यपि जुन सेना परिचालन गर्ने कुरा चाहिँ भएको थियो, जुन चाहिँ यो गरेर चाहिँ दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर त्यो चाहिँ यहाँ देखिँदैन, त्यो दृश्य यहाँ छैन र सेना परिचालन नभए पनि ठुलो मात्रामा चाहिँ सशस्त्र प्रहरी र प्रहरी नेपाल प्रहरीलाई चाहिँ परिचालन गरिएको अवस्था छ। बोर्डर चाहिँ एसएसबीले चाहिँ बोर्डर सिल गरेको अवस्था छ। परिचय पत्र देखाएर मात्रै नेपालपट्टि आउन पाउने, यताबाट नेपाल इन्डियाबाट नेपाल आउँदाखेर र यताबाट उता जाने बेलामा पनि आफ्ना परिचय पत्रहरू त्यहाँ राखेर मात्रै जान पाउने व्यवस्था गरेको छ। र एसएसबीले पनि भारतीय सीमा सुरक्षा बलले पनि त्यहाँनिर चाहिँ एउटा सुरक्षा व्यवस्था एकदमै कडा भएको छ सीमा क्षेत्रमा, र नेपाल प्रहरीले पनि एकदम कडाइका साथ चाहिँ त्यो सम्भावित घटना हुन सक्छ भनेर चाहिँ र यसबिचमा त्यहाँ राजनीतिक रूपमा संयमता अप्नाउनको लागि राजनीतिक नेता कार्यकर्ताहरूले कुनै पहल गरेका छन्? योभन्दा एक दुई दिन अगाडि चाहिँ सर्लाहीमा रहेका मुख्य राजनीतिक दलका जिल्ला स्थित नेताहरूले चाहिँ एउटा बैठक बसेर मधेसवादी दलका नेताहरू चाहिँ त्यो बैठकले चाहिँ सर्लाही जिल्लालाई चाहिँ साम्प्रदायिक हुन दिनु हुँदैन, घटनाहरू घट्न दिनुहुन्न भन्ने किसिमको एउटा निर्णय गरेको छ। त्यही अनुरूप सर्लाहीमा अहिले कुनै पनि नराम्रो घटनाहरू घटेका छैनन्। ठाउँ ठाउँमा चाहिँ अब टायर बाल्ने र प्रदर्शन गर्ने र ऱ्यालीहरू गर्ने, मोटसभाहरू गर्ने लगायतका गतिविधिहरू भए पनि त्योभन्दा अन्य गतिविधि जुन चाहिँ अन्य जिल्लाहरूमा केही दृश्यहरू देखिएको छ, जहाँ चाहिँ मधेस सरकार भनेर लेखिने बोर्डहरूमा लेखिने गएर ठाउँ ठाउँमा आक्रमणका घटनाहरू भएका छन्, त्यो अवस्था सर्लाहीमा छैन। एकदम सामान्य स्थितिमा चाहिँ अहिले विरोध सभा पनि भइरहेको छ जसमा चाहिँ कृष्ण कि राजनैतिक दलका नेता कार्यकर्ताहरूको एउटा माग हुनसक्छ, एउटा विचार हुनसक्छ, आफ्नै विचार छ प्रत्येक राजनैतिक दल तिनका कार्यकर्ताहरूको, त्यहाँका जनताहरूको माग चाहना नेतृत्वसँग शीर्ष नेतासँग राजनीतिसँग सरकारसँग व्यवस्थापिका संसद सभा संविधान सभासँग उनीहरूको माग चाहिँ के छ? जुन चाहिँ अगाडि भएका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ, जुन चाहिँ नेताहरूले बोल्दै आएका छन्, जनताको आवाज पनि त्यही सुनिन्छ यहाँ, त्यो सम्झौताहरू कार्यान्वयन हुनुपर्छ भन्ने नै छ। यहाँको जनताको माग पनि त्यसै आवाजहरू सुनिन्छ उहाँहरूको, जुन चाहिँ ठाउँ ठाउँमा बसेर उहाँहरूले कुरा गरिरहँदाखेर हामीले त्यही नै सुन्ने गरेका छौँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाही स्थित हाम्रा टिभी जर्नालिस्ट कृष्ण प्रसाद थपलिया। र तराई क्षेत्रका यी बहिष्कृतमा परेका समुदायहरू बीचको सहयोग, सहकारी र
साझेदारी टड्काहरू वस्तुगत आवश्यकता बोध हुनु स्वाभाविकै हो। यो आवश्यकता पूर्तिका लागि राज्यलाई तयार पार्ने प्रत्येक जालझेलको बिउलाई परास्त गर्दै अग्रगामी छलाङ मार्न तम तयार हुने काम गर्नुपर्छ। वर्तमान सङ्कटको राजनैतिक निकासका लागि यो मधेस र थारू शक्तिहरू माझको द्विपक्षीय कार्यभार हुनसक्छ। यसबीचमा आन्दोलनले उचाइ लिइरहँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चासोलाई आन्दोलनकारी शक्तिले आफ्नो समर्थनको रूपमा व्याख्या गर्न थालेका छन्। बाटो अहिले पनि थुनिएको छैन, संविधान सभाको कार्यतालिकालाई अहिले तत्काल रोकिनुपर्छ भन्ने किसिमका मागहरू आएका छन्। खास गरी प्रदर्शनकारीहरूको तर्फबाट मधेसवादी राजनैतिक दलका नेताहरू थारूवान थारूहटको पक्षमा बोलिरहेका राजनैतिक समूहहरू राजनैतिक दलहरूको तर्फबाट सेनालाई फिर्ता बोलाइनुपर्ने, आन्दोलनमा मारिएकाहरूको उचित सम्मान गरिनुपर्ने, राज्य संरक्षणमा समुदाय विशेषमाथि प्रतिशोध साध्नेमाथि अविलम्ब कारवाही हुनुपर्छ, यसले संवादको ढोका खोल्छ भनेर उनीहरूले जुन माग गरिरहेका छन् र थारू र मधेसी समुदायहरूबाट उठेका जायज मागहरूलाई सम्बोधन गर्ने उदार दृष्टि नेतृत्ववर्गले देखाउने प्रत्याभूति दिनुपर्छ, अनि मात्र वार्ताको वातावरण बन्न सक्छ भन्ने किसिमका विश्लेषणहरू राजनैतिक विश्लेषकहरूले गरिरहेका छन्। र आजको इस्यु अफ द डेबाट मलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।